ओके फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ अर्निङ एप भिडियोमा। आज तपाईहरुको लागि एउटा नयाँ एकदमै फ्रेश नयाँ अर्निङ एप लिएर आएको छु, जसबाट तपाईले एकदमै राम्रोसँग आफ्नो खल्तीमा पैसा कमाउन सक्नुहुन्छ। अनि साथीहरु सिम्पली यो एपको लिंक म डिस्क्रिप्सनमा राख्दैछु, एप लिंक भनेर सिम्पली त्यसमा क्लिक गर्नु होला। यहाँ सबैभन्दा पहिला हामीलाई यो वेबसाइटमा मिल्नेछ, सिम्पली हेर्न सक्नुहुन्छ। यस्तै म एउटा लिङ्क राखिदिन्छु, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। अनि त्यसमा क्लिक गरेपछि आफ्नो यहाँ ब्राउजर चुज गर्नुहोस्। एन्ड तपाईँको यस्तो इन्टरफेस खोल्न चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ यो रेफर कोड इन्भिटेसन कोड दिएको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि सबैभन्दा पहिला तपाईँ यहाँ यो पप इट अपमा क्लिक गर्नुहोस्। म क्लिक गरेपछि तपाईँले दुईवटा अप्सन मिल्नेछ, हेर्न सक्नुहुन्छ। होप यु डाउनलोडेड पप इट अप यो एपको नाम रहेको छ। यहाँ गो डाउनलोडमा, अनि यो फर्स्ट युजर हुनुहुन्छ भने तपाईँ यो गो डाउनलोडमा जानुहोस्। अनि पहिला नै डाउनलोड गर्नुभयो भने यहाँ डाउनलोडेडमा जानुहोस्। सबैभन्दा पहिला हामी योलाई त डाउनलोड गर्छौँ, सिम्पली गो डाउनलोडमा क्लिक गर्छौँ। यहाँ आफ्नो यो एन्ड्रोइड चुज गर्छौँ, प्ले स्टोरमा रिडाइरेक्ट भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ एप आइसक्यो। सिम्पली त्यसलाई सबैभन्दा पहिला डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि, अनि साथीहरू त्यो एप डाउनलोड गरेपछि सिम्पली त्यसलाई ओपन गर्नुहोस्। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो ओपन भइरहेको छ। अनि हेर्न सक्नुहुन्छ फाइनल्ली हामी यो इन्टरफेसमा आइपुग्यौँ। तपाईँ यहाँबाट यो चेक गर्न सक्नुहुन्छ। अनि साथीहरू सबैभन्दा पहिले त हामीलाई यहाँ आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्छ। त्यसको लागि सिम्पली यहाँ यसमा जानुहोस्। यसमा गएपछि मेरो त पहिला नै यो एकाउन्ट क्रिएट भएको छ, तपाईँ यहाँबाट यो चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि एउटा म स्क्रिनसट राख्दैछु, त्यो तपाईँले हेरेर त्यसमा आफ्नो जिमेल हालेर तपाईँ त्यहाँ यो लगइन हुनुहुन्छ, जोइन हुन सक्नुहुन्छ। तपाईँले यहाँबाट मजाले यो जोइन हुन सक्नुहुन्छ। अनि त्यही गरेपछि सिम्पली यो कटको अप्सनमा क्लिक गर्नुहोस्। एन्ड यति कुरा गरेपछि हाम्रो त यो एकाउन्ट क्रिएट भयो। अब अनि मैले बताएँ यहाँबाट कसरी यो लगइन हुने। अब म बताउने छु कि तपाईँ यसमा प्रिमियम फिचर कसरी एक्टिभेट गर्ने, किनभने हामी यो प्रिमियम फिचर एक्टिभेट गर्दैनौँ भने हामीलाई यो विड्रो गर्न मिल्दैन, यो विड्रोको अप्सनै आउँदैन, अनि इन्भिटेसनको पनि अप्सन आउँदैन। त्यस कारण सबैभन्दा पहिला हामी यसलाई प्रिमियम फिचर एक्टिभेट गर्नुपर्छ। त्यसको लागि हेर्न सक्नुहुन्छ यो विड्रो खाल्तीको अप्सन दिएको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि मेरो त यस्तो इन्टरफेस आइसक्यो, तर तपाईँको यस्तो नआएको होला, किनभने तपाईँ फर्स्ट युजर हुनुहुन्छ। यहाँ सबैभन्दा पहिला तपाईँले यो लकी स्पिन गर्नुपर्छ छचोटि। छचोटि गरेपछि यहाँ यो लगइन गर्नुहोस्, अनि यो छचोटि लकी ड्र गर्नुहोस्। अनि तपाईँको यहाँ यो प्रिमियम फिचर अपडेटको अप्सन आइहाल्छ। अनि सिम्पली त्यो अपडेटमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो प्रिमियम फिचर एक्टिभेट भइहाल्छ। अनि साथीहरू प्रिमियम फिचर एक्टिभेट गरेपछि तपाईँले धेरै अप्सन मिल्नेछ, त्यसमा क्लिक गरेर तपाईँ यहाँ चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। साथीहरू हामी यो प्रिमियम फिचर एक्टिभेट गरेपछि हामीलाई यति अप्सन मिल्नेछ। तर साथीहरू सबैभन्दा पहिला हामी यहाँ कसरी कोइन कमाउनु त्यो गरौँ। त्यसको लागि सिम्पली फेरि ब्याक गरौँ, सिम्पली त्यो एपमा आउनुहोस्, त्यो हामी वेबसाइटमा एउटा आएको थिएँ। मैले सबैभन्दा पहिला त यो लकी ड्र त बताइसकेँ, अनि अर्को अप्सन यहाँ चेस्टको रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। अनि हेर्न सक्नुहुन्छ हामीलाई एउटा ट्रेजर मिलेछ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यो ओपनमा क्लिक गर्नुहुन्छ भने एउटा सानो एड चल्छ, सानो एड चले बापत तपाईँले केही कोइन प्राप्त हुनेछ, किनभने यो कोइन भनेको यो एड जब चल्छ तब यो एडमिनलाई केही अर्निङ हुन्छ, नि केही पर्सेन्ट हामीलाई त्यो अर्निङ दिनेछ। तपाईँ यहाँबाट यो एड पनि हेर्नुहोस्, किनभने हामीलाई एडहरू बापत केही कोइन मिल्नेछ। अनि यो ओपनमा क्लिक गरेपछि तपाईँलाई एउटा सानो एड आउने गर्छ, त्यसलाई तपाईँले फुल्ली वाच गर्नुहोस्। अनि वाच गरेपछि तपाईँ कटको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ केही कोइन एड भइहाल्छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि हाम्रो यो कोइन देखाइरहेको छ, यहाँ एउटा डायमन्डको अप्सन रहेको छ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि अर्को अप्सन भनेको यहाँ हेर्न सक्नुहुन्छ, यो ट्याब टु प्लेयर दिएको छ, सिम्पली त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले गेम मिल्नेछ। तपाईँ यहाँबाट गेम यो खेलेर तपाईँले यहाँबाट एकदमै राम्रो यो पैसा कमाउन सक्नुहुन्छ। अनि तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ, यो सबै लेभल रहेको छ। सबैभन्दा पहिला हामी न्यु युजर छौँ, त्यसैले हामीलाई फर्स्ट यो फर्स्ट लेभल पुर्याउनु पर्छ, यसलाई कम्प्लिट गर्नुपर्छ। हेर्न सक्नुहुन्छ हाम्रो यो गेम आइसक्यो, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ यो बल आएछ यहाँ, त्यसै गरी यस्तै गर्नुहोस्। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नजिक आइपुगेपछि नजिक आएपछि तपाईँ यहाँ फेरि माथि गर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ फेरि माथि आइसक्यो। अनि त्यस्तै गरी तपाईँ यहाँ माथि गर्नुहुन्छ भने तपाईँलाई लेभल कम्प्लिट हुनुहुन्छ भने तपाईँको एउटा सानो एड आउँछ, अनि तपाईँले त्यसलाई डबल गर्नुहोस्, तपाईँको त्यो कोइन डबल भइहाल्छ।
अनि तपाईले एकैचोटि 200 कोइन प्राप्त गर्न सक्नुहुन्छ यहीबाट। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो लेभल 1 रहेको छ, तपाईँले यो कम्प्लिट गर्नुहोस्। यो कम्प्लिट गरेपछि तपाईँ यहाँबाट स्यानुएड हेरेर त्यसलाई दुई गुणा गर्न सक्नुहुन्छ, जुन तपाईँले यो यहाँबाट यो अर्निङ गर्नुहुन्छ। अनि साथीहरू लगाउँ अब हामीहरूको अप्सनतर्फ, सिम्पली फेरि ब्याक गर्नुहोस्। अनि हेर्न सक्नुहुन्छ हामी त्यही अप्सनमा त्यही होम पेजमा आइसके तपाईँ यहाँबाट चेक गर्न सक्नुहुन्छ। एन्ड अर्को अप्सन भनेको यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो इन्टरफेस आइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ डेली ट्याक्स दिएको छ। तपाईँले डेली 15 टाइम यो लकी ड्र गर्नुहुन्छ भने, स्पिन गर्नुहुन्छ भने तपाईँले 20 कोइन मिल्नेछ। यहाँ यो क्लेममा क्लिक गरेर तपाईँले यहाँ क्लेम गर्न सक्नुहुन्छ। अनि डेली तपाईँले 10 लेभल कम्प्लिट गर्नुभयो भने तपाईँले 20 कोइन मिल्नेछ। तपाईँ यहाँबाट यो सबै चेक गर्न सक्नुहुन्छ। अनि यो अचिभमेन्टको पनि रहेको हुन्छ, तपाईँले 5 लेभल पुर्याउनु भयो भने 15 कोइन, अनि 15 लेभल पुर्याउनु भयो भने 15 कोइन, अनि 25 लेभल पुर्याउनु भयो भने 20 कोइन। त्यसै गरी तपाईँ सबै यहाँबाट यो हेर्न सक्नुहुन्छ। अनि फेरि म ब्याक गरिदिन्छु। एन्ड होम पेजमा आइसकेपछि सिम्पली हेर्न सक्नुहुन्छ, अर्को अप्सन यहाँ पनि रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँ यहाँबाट धेरै यो हेर्न सक्नुहुन्छ, धेरै अप्सन आइसक्यो। यहाँ यो रिमुभ एड पनि हेर्न सक्नुहुन्छ, तर हामीलाई यो चाहिँ किनभने यो $5 रहेको छ, हामीलाई यो फ्रीमा मिल्छ भने मात्र हामी युज गर्छौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ यो एउटा भिडियो हेरे बापत तपाईँले यो 10 कोइन मिल्नेछ, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यहाँ एउटा भिडियो हुनुहुन्छ भने तपाईँले 5 डायमन्ड मिल्नेछ, तपाईँ यहाँबाट यो चेक गर्न सक्नुहुन्छ, सबै हेर्न सक्नुहुन्छ। अनि लागौँ अब अर्को अप्सनतर्फ, सिम्पली फेरि होममा आउनुहोस्। अनि हेर्न सक्नुहुन्छ हामी त्यही होम पेजमा आइसके हेर्न सक्नुहुन्छ। अनि अर्को अप्सन भनेको यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल रहेको छ, अनि तपाईँले यहाँबाट आफ्नो प्रोफाइल हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यो लोगो रहेको हुन्छ, अनि तपाईँको यहाँ नाम युआइडी हुन्छ, तपाईँ यहाँबाट यो सबै हेर्न सक्नुहुन्छ। अनि साथीहरू यो सबै कुरा त भयो यहाँबाट कसरी कोइन कमाउने। अनि साथीहरू अब इन्भिटेसनको तर्फ लाग्यो, अनि विड्रोको तर्फ लाग्ने, त्यसको लागि यो विड्रोको अप्सनमा क्लिक गर्नु, जुन खल्ती दिएको छ सिम्पली त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि केही लोडिङ लिनेछ, केही समय वेट गर्नुहोस्। एन्ड केही वेट गरेपछि हामी यस्तो इन्टरफेसमा आइपुग्न सक्छौँ, किनभने हेर्न सक्नुहुन्छ अर्को अप्सन यहाँ इन्भिटेसन फ्रेन्ड इन्भाइट फ्रेन्ड रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। अनि हेर्न सक्नुहुन्छ यहाँ तपाईँको इन्भिटेसन कोड रहेको हुन्छ, तपाईँ यसलाई आफ्नो साथीभाइले सेयर गर्न सक्नुहुन्छ। यो इन्टर द कोडको अप्सनमा क्लिक गरेर तपाईँले यो जुन इन्भिटेसन कोड रहेको हुन्छ त्यसलाई आफ्नो साथीलाई सेयर गर्न सक्नुहुन्छ। यहाँ इन्भाइट नाउमा क्लिक गरेर आफ्नो साथीभाइलाई यो लिङ्क सेयर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो लिङ्क रहेको छ, यहाँ कपी गरेर आफ्नो साथीलाई यो वाट्सएप ट्विटर जुनसुकै माध्यमबाट तपाईँले यहाँ यो सेयर गर्न सक्नुहुन्छ। अनि रिवार्ड भनेको हेर्न सक्नुहुन्छ 30% रहेको छ, अनि तपाईँले यो 30% आफ्नो साथीको लाइफ टाइम यो कमाउन सक्नुहुन्छ, यहाँबाट सबै यो हेर्न सक्नुहुन्छ। अनि साथीहरू तपाईँले आफ्नो साथीभाइले राम्रोसँग सेयर गर्नुहोस्, यो इन्भाइटमा पनि फोकस गर्नु, किनभने यो इन्भाइटमा पनि धेरै अर्निङ हुन्छ। अनि साथीहरू अब फेरि ब्याक गरौँ। अनि तपाईँ यो सबै कुरा हेर्न सक्नुहुन्छ, यो ऱ्याङ्किङ व्याङ्किङ यो त तपाईँले थाहा नै होला, अनि यो कोइन रेकर्ड पनि थाहा होला। अनि ऱ्याङ्किङमा गएर तपाईँले हेराइदिन्छु कि कुन साथी कति नम्बरमा रहेको छन्, तपाईँ हेर्न सक्नुहुन्छ कतिपय साथीहरू यो त्यति कोइन यहाँबाट कमाइसकेँ, हेर्न सक्नुहुन्छ यहाँ सबै दिएको छ, तपाईँ यहाँबाट यो चेक गर्न सक्नुहुन्छ। अनि साथीहरू लगाउँ बा हामी यो यसको विड्रो त विड्रो गर्नको लागि सिम्पली हेर्न सक्नुहुन्छ, यो विड्रोको अप्सन दिएको छ, सिम्पली त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यो लोडिङ लिन सक्ने नेपालमा लिन सक्ने यो खल्ती रहेको छ, सिम्पली खल्तीमा क्लिक गर्नुहोस्। विड्रो गर्नु छ भने हेर्न सक्नुहुन्छ हाम्रो यो आइटम आइसक्यो, तपाईँ यो चुज गर्न सक्नुहुन्छ। 5,000 कोइन बनाउनु भयो भने तपाईँले 25 यो कोइन मिल्नेछ, एनपिआर मिल्नेछ हाम्रो यो खल्ती वालेटमा, सबै यो हेर्न सक्नुहुन्छ। जति गर्न चाहनुहुन्छ सिम्पली त्यसमा क्लिक गर्नुहोस्। अनि यहाँ यो फोन नम्बरमा तपाईँले आफ्नो फोन नम्बर राख्नुहोस्, फोन नम्बर राखेपछि सिम्पली यो जुन तल दिएको छ हेर्न सक्नुहुन्छ, यो विड्रोको अप्सन विड्रो नाउ, सिम्पली त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो विड्रो सक्सेसफुल्ली भइहाल्छ। अनि साथीहरू यो आजको भिडियो कस्तो लाग्यो हाम्रो यो कमेन्ट बक्समा बताउनु होला, अनि हाम्रो भिडियो राम्रो लाग्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ।